नमस्कार दर्शक बिन सुनादा क्रोनिकल युनिट हजुरहरूलाई कालिम्पोङ मेला ग्राउन्डबाट सिधा प्रसारण देखाइरहेको छन् र आज हामी सुनादा क्रोनिकल युनिट भोलि हुने जुन एउटा ऐतिहासिक जनसभामा है जुन ऐतिहासिक जनसभा छ त्यसको निम्ति यहाँनिर जति पनि है मञ्चहरू यहाँनिर सजाइरहेका छन् र आज हामीसँग सुनादाबाट र खरसाङबाट खरसाङ मिडिया सेल इन्चार्ज सब डिभिजन डिरेक्टर सचिन ठकुरीजी हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छौँ र सचिन ठकुरीज्यू है हजुरलाई सुनादा क्रोनिकलमा स्वागत जय गोर्खा सबैलाई र भोलि हुने जुन एउटा महा जनसभा भनौँ है ऐतिहासिक जनसभा यस विषयमा तपाईँ के भन्नुहुन्छ सर्वप्रथम त यो हाम्रो लागि एउटा ठुलो एचिभमेन्टको कुरो हो किनभने स्वयं हाम्रो भोलि अध्यक्ष विमल गुरुङज्यू 3.5 वर्षको जुन चाहिँ विस्थापित जीवन बिताएर कालिम्पोङको जनतालाई सम्बोधन गर्नुहुन्छ त्यसको लागि हामी एकदमै गर्वित भएर आज नै हामी 6 तारिकको दिन नै यो जनसभालाई सफल गराउने एउटा मिडिया सेलको तर्फबाट यहाँ कालिम्पोङ र भोलि उपस्थित हुने जति पनि है जनसमर्थन छन् र जति पनि प्रतिनिधिहरू है सबै खरसाङ सब डिभिजन महकुमाका इन्चार्ज मिडिया इन्चार्ज के एउटा सन्देश दिनुहुन्छ म सबैलाई यही सन्देश दिन चाहन्छु भने अहिले हामी क्वान्टिटीमा होइन क्वालिटीमा छौँ र यो क्वालिटी चाहिँ हाम्रो पछिसम्म जबसम्म हाम्रो जातिको यो लडाइँको चाहिँ हामीले सुरु गरेको छौँ र साथदेखिको जबसम्म सक्दैन तबसम्म हामी यो हाम्रो जुन चाहिँ एउटा आचार संहिताभित्र बसेर सबैलाई आफ्नो एउटा डिसिप्लिन मेन्टेन गरेर अगाडि झगडा गरिकन शान्तिपूर्वक यो जनसभालाई ऐतिहासिक जनसभालाई सफल बनाइदिने दर्शकबिन है भर्खर गरेर हामी खरसाङ सब डिभिजन मिडिया सेल इन्चार्ज है सचिन ठकुरीसँग बात गरिरहेछौँ र भोलि हुने जनसभाको निम्ति उहाँ आज नै है यो ग्राउन्ड जिरोमा आएर यहाँनिर है केही प्रचार प्रसारहरू गरिरहनु भएको छ है र हजुरले देखिरहनु भएको छ र भोलि हुने जनसभाको निम्ति है यहाँ मञ्चहरू सजाइरहेका छन् र यहाँनिर है दर्शकबिन र यहाँनिर हामीसँग है कालिम्पोङ निवासी डक्टर गोपसङ्ला तामाङज्यू हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गरिरहेको छौँ र सर्वप्रथम त सर है तपाईँलाई सुनाएको कुनै कल्चर र भोलिको जुन एउटा ऐतिहासिक है जनसभा भयो है त्यस जनसभालाई लिएर तपाईँ कति उत्साहित हुनुहुन्छ उत्साहित भन्दाखेरि पनि जनसभा पनि नभएर विशेष गरिकन एउटा स्वागतको कार्यक्रम हो अनि हाम्रो 17 को आन्दोलन पश्चात हाम्रो अध्यक्ष हाम्रो महासचिव लगायत अन्य पूर्व सभासदहरू साथै अन्य भन्दा नेतृत्वहरू जुन विस्थापित हुनुभएको थियो अनि अन्डरग्राउन्ड हुनुभएको थियो उहाँहरू भोलि यहाँ आउँदाखेरि कालिम्पोङको माटोमा कालिम्पोङको यस मेला ग्राउन्डमा भोलि उहाँहरू यहाँ आइपुग्नु हुँदाखेरि हामी उहाँलाई स्वागत गर्नको निम्ति हामी तयारी भएका छौँ हाम्रा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई हेर्नको निम्ति हाम्रा कालिम्पोङ जिल्लाका सम्पूर्ण ठाउँहरूबाट आउनुहुनेछ अनि उहाँहरू सबै नै एक्साइटेड हुनुहुन्छ अध्यक्षलाई भेट्न देख्न अनि विस्थापितहरूलाई हेर्न अनि स्वागत गर्न जतापि हाम्रो जनसभा पनि हो केही छैन जनसभा त भइ नै हाल्छ र स्वागत कार्यक्रम साथै ठुलो जनसभा कालिम्पोङमा यतिका वर्ष पश्चात अथवा 3.5 वर्षको पश्चात हुँदैछ अनि यो एउटा ठुलो ऐतिहासिक नै हुनेछ र तपाईँले देखिहाल्नुभएको छ अहिलेको तयारी यहाँनिर निकै ठुलो मञ्च तयारी हुँदैछ र हामी केमा खुसी छौँ भनेदेखिलाई राजनीतिक दाउपेच थुप्रै हुन्छ अनि जतापि मानिसहरूको मिश्रित भनाइहरू पनि छ कि राज्य सरकारसँग हात मिलाएर आयो भनेर तर त्योभित्र पोलिटिकल बाध्यताहरू छन् है कि पोलिटिकल बाध्यताहरू छन् अनि राजनीतिकमा यस्तो कुराहरू भइ नै रहन्छ हामीले हात मिलाएर बङ्गाल सरकारसँग हात मिलाएर आएका हामीले सबैसँग बताइसकेका छौँ के अरे राज्य सरकारलाई पनि केन्द्र सरकारलाई पनि हाम्रो जो माग गोर्खाल्यान्ड छ हामीले गोर्खाल्यान्डबाट 1 इन्च पनि पछि हट्दैन र हामीले पाहाडमा यसरी आउनुको मकसद अध्यक्षलाई ल्याउनु विस्थापितलाई ल्याउनुको मकसद के हो भने हामी पहिला पार्टीलाई बचाएर जाति बचाएर अनि हाम्रो मुद्दा बचाउने अनि मुद्दा बचाएपछि हाम्रो गन्तव्य र लक्ष्य जो छ त्यसमा जाने हाम्रो निश्चय नै छ त्यसैले गर्दाखेरि हामी खुसी छौँ अनि पाहाडमा हामी एउटा शान्ति कायम गर्न चाहन्छौँ अनि सबैलाई यही आह्वान पनि गर्न चाहन्छौँ सरकारको अगाडि जनता सबैभन्दा ठुलो शक्ति हो है गणतन्त्रमा जनता चाहिँ सबैभन्दा ठुलो शक्ति हो अनि हामी
कालिम्पोङ दार्जिलिङ खरसाङ मिरिक पहाड तराई सबै एक भयो भनेदेखिलाई जो हाम्रो माग छ यो संवैधानिक माग हो. यसमा हामीले डराउनु पर्ने कुरो केही पनि छैन. भारतको संविधानभित्र भएको कुरा हो. त्यसैले गर्दाखेरि जनता चाहिँ एक भयो भनेदेखिलाई अनि शान्ति भएर अगाडि बढ्दै गर्ने भनेदेखिलाई चाहिँ मलाई लाग्छ हाम्रो जुन लक्ष्य छ त्यो चाहिँ त्यति टाढो छैन. हामीले पाउँछौँ. अब केन्द्र सरकारलाई पनि हामीले मागेको कुराहरू अवगत भइसकेको छ अनि लोकसभामा पनि पार्लियामेन्टमा पनि हाम्रो माग गुन्जिसकेको छ अनि गृह मन्त्रालयमा पनि गुन्जिसकेको छ. सबै कुराहरू भइसकेको छ. सबैलाई थाहा भइसकेको छ. हामीलाई चाहिँ गोर्खाल्यान्ड बाहेक अरूले हामीलाई चाहिँ जो हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन हुनु सक्दैन भनेर पहाडलाई पहाड त्यति बेला मात्रै हाँसेको हुन्छ. र म यही भन्न चाहन्छु हाम्रो पहाड कहिले हाँस्ने हो. अब हाँस्ने दिन आएको छ. तर सबभन्दा अगाडि हाँस्नुभन्दा अगाडि सबै एक हुनुपर्छ. झै झगडा गर्नु हुँदैन. शान्तिसँगले बस्नुपर्छ. बुद्धिजीवी हाम्रा मध्यम वर्ग निम्न वर्ग जोसुकै होस् हामी एक भएर अगाडि बढ्ने म आह्वान गर्न चाहन्छु. शान्तिप्रिय भएर बस्ने आह्वान पनि गर्न चाहन्छु. र हामी जातिको लागि माटोको लागि र एक बढौँ. र भोलिको दिनमा जुन कार्यक्रम छ जुन स्वागत छ अध्यक्षको लगायत अन्य जम्मै विस्थापितहरूको हामी सबैले मिलेर उहाँलाई स्वागत गरौँ. साथै उहाँहरूको मुखवृन्दबाट जनताहरूलाई त्यो जुन कुराहरू राख्नु छ भोलि धेरै कुराहरू राख्नेछ. धेरै जनताले बुझ्नेछ र धेरैले अन्यलमा परेकाहरूलाई पनि प्रश्न हुनेछ हामी किन यो प्रकारले हात मिलाएर आउनु पर्यो. र यसले गर्दाखेरि मलाई लाग्छ जनताले पनि बुझ्नेछन् र पहाड एक भएर हाँस्नेछन्. र यो समयको लागि हामी प्रतीक्षा गर्नुपर्छ र हामी एक भएर अगाडि बढ्छौँ. तपाईँलाई हालै है जो बजम्मो नेतृत्वका एकजना नेतृत्व एक जुन कुनाल प्रधान एउटा भिडियो भाइरल गरेका थिइन् जुन अब कालिम्पोङमा चाहिँ अध्यक्षज्यूलाई चाहिँ हामी आउनु दिँदैनौँ भने यसमा तपाईँको के प्रतिक्रिया छ? कुनाल भाइ म राम्रोसँग चिन्छु. सायद उहाँले कस्तो अवस्थामा त्यो स्टेटमेन्ट दिनुभयो त्यसमा मेरो भन्न केही पनि छैन. डेमोक्रेसी हो. आफूलाई मन नलागेको कुरा भन्न पाइन्छ, व्यक्त गर्न पाइन्छ. तर म त यही सम्झिन्छु कि त्यस्तो हुने छैन. मैले त्यही कारण अगाडि भने हामी शान्तिप्रिय भएर बाँच्छौँ. कुनाल भाइ पनि पहिला हामी एकै साथमा हामीले काम गरेको, हामीले नै टिकट दिएर उहाँ पनि यहाँबाट उठ्नु भएको हो अघि. अनि म जेलमा हुँदाखेरि पनि कुनाल भाइ मलाई भेट्नु आउनुभएको थियो. म आशा गर्छु होइन भाइले कुन मुडमा त्यो भनेको थियो. हामी त्यसलाई माइन्ड पनि गर्दैनौँ अनि हामी त्यस्तो हुन्छ भने आशा पनि गर्दैनौँ, भरोसा पनि गर्दैनौँ. अनि हामी यही भन्छौँ भाइलाई पनि हेरी हामी के अरे एकै ठाउँमा बस्ने व्यक्तिहरू हौँ. अनि राजनीतिमा हामीले दुश्मनी कहिले पनि मोल्न हुँदैन. हामी बोल्न पाइन्छ. डेमोक्रेसीमा एकदमै बोल्न पाइन्छ. र त्यो बोल्दाखेरि मलाई कुनै आपत्ति पनि छैन. तर यस्तो कुरा नहोस् है. उहाँले कुन अवस्थामा भन्नुभएको थियो हामी पाहाडमा शान्तिप्रिय भएर बाँच्नुपर्छ. उहाँ भाइलाई म व्यक्तिगत रूपमा चिन्छु अनि म आशा गर्छु. म त माया पनि गर्छु किनभने उहाँलाई म जेलमा हुँदाखेरि उहाँलाई मलाई भेट्नु पनि आउनु भएको थियो. र आशा गर्छु उहाँले कति भुल भयो होला उहाँकोबाट त्यो कुराहरू कि. जे भए पनि मैले सबैलाई यही माध्यमबाट भन्न चाहन्छु हामी शान्तिप्रिय भएर बाँच्छौँ. हामी एउटै रगत हौँ. हाम्रो माग एउटै हो. हामी एउटै आमाको सन्तानहरू हौँ. अनि हाम्रो पिता पुर्खाको खरानीले बनिएको यो माटोलाई हामीले क्लेम गर्नुपर्छ. यो भारतको संविधानमा लेखेको कुरा र हामी त्यही कुरा मागिरहेका छौँ. मेलमिलाप गरेर हामीले माग्नु पर्छ. हामीसँग शुभ प्रधान जो खोजो मुमु कालिम्पोङ समितिका सचिव हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्ने छौँ. र सर्वप्रथम त सर हजुरलाई सुनादा क्रोनिकल च्यानल स्वागत छ. हजुर, मेरो तर्फबाट सुनादा क्रोनिकल च्यानलका सम्पूर्ण उपभोक्तागण दर्शकवृन्द श्रोतावृन्दलाई हार्दिक अभिवादन. नयाँ वर्ष 2021 शुभकामना. र जुन अब भोलि हुने एउटा ऐतिहासिक जनसभा नै भनौँ है, त्यो जनसभालाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ? जनसभा भन्दा एउटा के हुन्छ भने जनसभा के को लागि भनिन्छ होइन. कुनै चुनाव प्रचारको हुनसक्छ, कतिवटा साङ्गठनिक गतिविधिको हुनसक्छ, कतिवटा आफ्ना उपलब्धिहरू जनता समक्ष राख्ने. तर यो होइन. यस कारण यसलाई जनसभा नभनेर एउटा उत्सवको स्वरूप हो यो. एउटा कालिम्पोङमा सायद आजसम्मको इतिहासमा या रिसेन्ट हिस्ट्री जुन चाहिँ भन्छौँ हामी, माने पहिलोचोटि यस्तो खालको एउटा मञ्च छ जुन मञ्चमा जनसम्बोधन सँगसँगै एउटा उत्सवको माहौल जहाँ चाहिँ 3.5 वर्षदेखि सम्पूर्ण रूपले विच्छिन्न भएका आफ्ना साथीहरू, परिवारका सदस्यहरू, पार्टीका वरिष्ठहरू घर फर्केर आउँदैछन् अनि यो प्राङ्गणमा पहिलोचोटि उहाँहरूसँग हामी साक्षात्कार गर्दैछौँ. एकअर्काको परस्परमा उभिने एउटा मौका छ अनि यो मौकामा
मनका कुराहरू जो एउटा पारिवारिक सम्बोधनमा जुन एक प्रकारले एकअर्काको सुख सुविधा सोधिन्छ, स्वास्थ्य सुरक्षा सोधिन्छ, भलाकुसारी सोधिन्छ, त्यो सोधिने सुन्ने सुनाउने एउटा पारिवारिक माहौलको मञ्च हो। अनि पहिलोचोटि आफ्नो आँखा अगाडि आफ्ना पार्टीका अध्यक्ष, आफ्ना विस्थापित साथीहरू जो कुनै न कुनै समयमा आफ्नो नेतृत्व भएर रहेका थिए, अभिभावक भएर रहेका थिए, एक प्रकारले सुरक्षाको दृष्टिकोणबाट पनि हामी राजनीतिक सुरक्षाको दृष्टिकोणबाट पनि हाम्रा शीर्षस्थ भएर रहेका थिए, उहाँहरू सबै यसरी घर फर्केर आउँदाखेरि 3.5 वर्षको पछाडि एउटा पर्वको रूपमा, अनि सौभाग्यवश भर्खर नयाँ वर्षको प्रारम्भ भइरहेको नजिकमै पहिलो एउटा हाम्रो सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको पनि एउटा माहौल सिर्जिरहेको बेलामा, अनि पिकनिक वनभोजको माहौल पनि रहिरहेको बेलामा, यति बेला सबैले आफ्नो आफ्नो अन्नबालीहरू भित्र्याएर एक प्रकारले खलागराहरूमा नाच्ने एउटा मौसम बनिरहेको बेलामा, हाम्रा साथीहरू पनि फर्केर आएर नाच्ने गाउने हाँस्ने हँसाउने माहौल बनेको बेलामा जनसौबन्धन पनि सँगसँगै सम्पूर्ण कालेबुङ एउटै मञ्चमा उभिएर यो कस्तो खालको माहौल अहिले तयार भइरहेको हामीले देख्छौँ भने, हामी जब स्कुलमा पढ्थ्यौँ त्यति बेला 15 अगस्तको अघि कालेबुङ जुन पाराले सजिन्थ्यो र 15 अगस्तको अघाडि यहाँ मेलाटारमा आइपुग्नको लागि जुन तत्परता हामी कालेबुङका जनमानसमा देख्थ्यौँ, त्यही तत्परता आज सुन क्षेत्रकादेखि लिएर कालेबुङ वरिपरि क्षेत्रका महानुभावहरूमा हामी देखिरहेका छौँ। यसर्थ हामी पूर्ण रूप पुनः तपाईँहरूको च्यानलको मार्फत दर्शकगणको मार्फत सम्पूर्ण कालेबुङका दर्शकवृन्द अनि हाम्रा अन्य क्षेत्रबाट पनि आउनुहुनेलाई शुभयात्राको शुभकामना दिन्छौँ। अनि भोलिको प्रायः प्रायः 10:30 बजीबाट प्रारम्भ हुने कार्यक्रम 4 बजे तय गरेको छौँ। सो समयभरिको निम्ति मौसम सफा रहोस् अनि आउँदै जाने साथीहरूलाई कुनै प्रकारको विघ्न बाधा नहोस् यसको शुभकामना, तपाईँहरूलाई पनि हाम्रो तर्फबाट कालेबुङको यो भूमिमा हार्दिक स्वागत अभिनन्दन दर्शकसँग विजय सुन्दासी हुनुहुन्छ र उहाँ कालेबुङ जिल्लाका फाउन्डर मेम्बर हुनुहुन्छ र उहाँसँग केही कुराकानी सर्वप्रथम त सर हजुरलाई यस स्नातक क्रोनिकल च्यानलमा स्वागत छ। यो नयाँ वर्षको शुभकामना सबै च्यानलको सम्पूर्ण र भोलिको अब जनसभा होइन है जनसभालाई लिएर है यस विषय तपाईँ के भन्नु चाहनुहुन्छ? जनसभा त एकदमै अब यो जनसभा जनसभा भन्दाखेरि एउटा ऐतिहासिक जनसभा नै भएको हुन्छ। यो सर्वसाधारणलाई भएको गोर्खा जनमुखीमाथि विभिन्न प्रकारको षड्यन्त्रको शिकार भएर 3-3.5 वर्ष चाहिँ यो पार्टीले केही कुरा गर्ने अवसर पाएन। किन भन्दाखेरि त्यो समय एउटा पार्टीको प्रशासनको निकै चाप थियो है र त्यो बेलाको जुन आन्दोलनलाई एउटा जनगणना सरकार पनि लागि परेको थियो र त्यति बेला सरकारले पनि त्यही दलभित्रको मान्छे खोजिरहेको थियो तर त्यही दलभित्रकै 2 व्यक्तिहरू है विशेष यो रमैसँगले हाम्रो अहिले गोर्खाल्यान्ड टेलिकम एडमिनिस्ट्रेसनका हाम्रा श्रद्धेय अनि थापाज्यू लगायत हाम्रा विनय तामाङज्यू है उहाँहरू 2 चाहिँ एउटा सरकारसँग त्यति बेलाको जुन एउटा चरम सीमामा पुगेको आन्दोलनलाई चाहिँ एउटा घोडा टेकाउने काम चाहिँ उहाँहरूले गरेको भनेको यो प्रत्यक्ष लाटालाई पनि याद गर्नु कुरा हो है। र आज आएर मान्छेले केही बोल्ने अवसर पनि पाएन र जस जसले पनि विमल गुरुङको पक्षमा बोल्ने कोसिस गर्यो, जस जसले पनि विमल गुरुङको कुरालाई सही मान्यो उनीहरूलाई एउटा प्रशासनको चाप दिएर कसैको घर फुर्की गर्ने काम गर्यो, कसैलाई कुनै एउटा कसैको नोकरी गर्ने मान्छेलाई ट्रान्सफर गर्ने काम गर्यो, कसैलाई उनीहरूको 10 किसिमको पुलिसबाट कसरी यातना गर्नुसक्छ है त्यो प्रकारको यातनाहरू दिएर प्रेसर दिएर मान्छेलाई एउटा कसैलाई एउटा बोल्ने अवसर नै दिएन। उनीहरूको सही सही विषय थियो र एउटा के छ भनेदेखि एउटा साधारण मान्छे गएर जाने ठाउँ भनेको खाना हो, खानामा पनि सुनिदिने कुरा पनि थिएन, त्यहाँको सबैजना नै एउटा प्रशासन पनि उनीहरूकै इसारामा हिँड्थ्यो। तर अहिले आएर यो सबै कुरोमा हाम्रो अध्यक्ष महोदयले यस्तो खालको एउटा यो नसोचेको कुरो अनएक्सपेक्टेड कुरो जुन चाहिँ कुरो चाहिँ हामीले हाम्रो अध्यक्ष महोदयलाई अरू कतिजना राजनीतिक दलहरूले उसले केही पनि जान्दैन भन्ने कुरा गर्छ तर यस्तो खालके सही समयमा सही निर्णय लिनुभयो। तर यहाँ चाहिँ हाम्रो कतिजना साथीहरूले चाहिँ अध्यक्षको च्याप्टर नै क्लोज गर्नुलाई चाहिँ कसरत चाहिँ गरेकै थियो र अब यो समयमा चाहिँ आउनु नसकेको भए चाहिँ अध्यक्ष आउने वातावरण धेरै टाढो थियो र त्यति बेरसम्म यो जो गोर्खा जनमुक्ति मोर्चा पार्टी अरिजिनल हुन्थ्यो कि हुँदैन थियो यो पनि एउटा एक किसिमको एउटा प्रश्न चिन्ह नै छ। तर अध्यक्षले यस्तो राइट टाइममा राइट डिसिजन लियो यो सबैलाई याद छ।
र यसमा अब हामीले विशेष अध्यक्षलाई अध्यक्षको यो जुन प्रकारको अध्यक्षलाई हामीले केही जान्दैन भन्ने कुरो चाहिँ अब यो चाहिँ एउटा यो जस्तो लज्जास्पद कुरो केही पनि होइन. अध्यक्षले एकदमै सही डिसिसन लिएर सही समयमा आउनु भएको छ र आज अध्यक्षले त्यसको जवाब पनि दिइरहनु भएको छ र आज सबैले चाहे केन्द्र सरकार होस् चाहे राज्य सरकार होस् है उहाँहरूले पनि फिल गर्यो र आज उहाँहरूले पनि देख्यो सबैलाई नै याद छ आज नट अन्ली यो हाम्रो केन्द्र सरकार र राज्य सरकार मात्रै एउटा विश्वभरि नै जति पनि हाम्रो गोर्खा जातिहरू जहाँ जहाँ पनि छरेर बसेको छ त्यसमा पनि एउटा के छ भनेदेखि अध्यक्षलाई नै एउटा यो गोर्खा जातिको एउटा सही नेतृत्व भन्ने कुरो चाहिँ आज विश्वमा पनि छरेर हाम्रा जति पनि जो पनि आज गोर्खा जातिको चिन्ता गर्नुहुन्छ देश विदेशमा बस्नुभएकोहरूले पनि आज विमल गुरुङ नै सही नेतृत्व भन्ने कुरो छ र आज यो आन्दोलनलाई बिगार्ने यो आन्दोलनलाई घोडा टेकाउने चाहिँ मा चाहिँ अब दुई भाइकै नाम आउँछ त्यो पनि विश्वमा नै याद छ र अब त्यो हाम्रो त्यसमा अब मैले उहाँहरूको नाम फेरि पनि दोहोऱ्याउनै पर्छ है अनित थापाज्यू र हाम्रो विनय तामाङज्यूले चाहिँ यो चरम सीमामा पुगेको आन्दोलन आज देश विदेशबाट पनि हामीले सहयोग पाएको थियो उनीहरूले पनि एउटा विदेशमा कमाउनु गएको मान्छेहरूले यो यहाँको जुन मुद्दालाई कसरी सफल बनाउन सक्छ भनेर उनीहरूले पनि आफ्नो हाजिरा मारेर पनि आज देश विदेशमा पनि नारा जुलुस गरेको थियो यहाँ पनि मान्छेहरूले गरिबभन्दा गरिब मान्छेहरूले पनि रात दिन कसरी जुलुस गएर पो हुन्छ कि रात दिन नारा लाएर पो हुन्छ कि भनेर 105 दिनको आन्दोलन 62 दिनको पैदल यात्रा यस्तो कैयौँ आन्दोलनहरू हाम्रो दिदीबहिनीहरूले कपाल खौरेर आफ्नो औरतको जुन गहना हो कपाल है कपाल खौरेर हाम्रो दाजुभाइहरूले एउटा जुन प्रकारको सडकमा आफ्नो नाङ्गो शरीर लाई कसरी एउटा मुद्दालाई बलियो बनाउन सक्छ भनेर त्यस्तो खालको आन्दोलन गर्यो. अब त्योभन्दा जटिल त यहाँ हाम्रो कालिम्पोङकै घटना छ डम्बर चोकमा आज हाम्रो गोर्खा नभए पनि अगोर्खा भने मङ्गलसिंह राजपूत शहीद राजपूतले आज आफ्नो जिउँदो शरीरमा आगो लाएर वी वान गोर्खाको नारा लाएर उसले हाँसी हाँसी पनि प्राण दिएको पनि त्यो उदाहरण छ र यस्तो चिजलाई पनि एउटा दबाउनुमा हाम्रो साथीभाइहरूले एउटा पैसा रुपियाँमा है लोभ लालचमा एउटा कुनै प्रकारको एउटा चौकीको घटना चाहिँ घोडा टेकाको इतिहास चाहिँ यो एउटा एकदम जिउँदो जाति इतिहास छ तर त्यसले गर्दाखेरि यही चिजहरूलाई एउटा प्रतिवाद स्वरूप चाहिँ आज हाम्रो अध्यक्ष महोदयले जुन प्रकार कम्बर कस्तो भएको छ अध्यक्ष महोदय लगायत हामी गोर्खा जनमुक्ति मोर्चा जुन ओरिजिनल खेमा हामी खेमा त जान्दैनौँ यहाँ अर्को त छँदै छैन उनीहरूसँग केही पनि छैन आज हाम्रै चिजहरू नै सिको गरेर हाम्रै चिजहरू नै चलाइरहेको छ झन्डा पनि हाम्रै चलाउँदैछ यताबाट सबै जति पनि जे छ झन्डादेखि लिएर पार्टीको प्रत्येक चिज नै अहिले हाम्रै अभिनयहरू गरिरहँदैछ अब त्यो सबै जनतालाई पनि याद भइरहेको कुरा छ र भोलि जुन है जनसभामा है भनौँ जुन उत्सवमा है आउनुहुने जति पनि जनता र प्रतिनिधिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ यसमा विशेष गरी एउटा हामी के छ भनेदेखि अहिलेको वर्तमान समयमा उहाँहरूका हाम्रो अर्को खेमाका साथीले नयाँ सोच नयाँ विचार हुन्छ नयाँ सोच नयाँ विचारमा त के छ भनेदेखि अब त्यसको स्पष्ट उदाहरण छ नयाँ सोच नयाँ विचार के भनेको भन्दाखेरि पैसा कसरी कमाउन सक्छ नोकरी कसरी पाउन सक्छ घोडाको काम कसरी बनाउनु गर्न सक्छ नालीको काम कसरी बनाउन सक्छ एसिस्टेन्ट टिचर हेड टिचर कसरी हुनसक्छ उनीहरूको नयाँ सोच नयाँ विचारमा यो कुराहरू त हामी स्पष्ट देखिरहेको छौँ होइन तर आज अध्यक्ष महोदयलाई त यहाँ त कुनै जति पनि मान्छेहरू सारा जग्गाबाट मान्छे आउँदैछ खालि अध्यक्ष महोदय र विमल गुरुङको जुन स्टेपलाई माया गरेर उहाँले जुन गरेको कर्मलाई माया गरेर र विगतमा पनि जुन गरेको उहाँहरूको इक्जाम्पल उहाँहरूको मनमा छ विमल गुरुङ कति सही व्यक्ति हो विमल गुरुङले के गर्न सक्छ भन्ने यो क्षमता सर्वसाधारणले याद छ र त्यही माया गरेर आज सबैजना धेरैवटा जग्गामा कालिम्पोङबाट त छँदैछ कालिम्पोङको जुन 13 समष्टि छँदैछ लगायत दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक खपुमा तराई डुवर्स विभिन्न जग्गाबाट पनि मान्छे आइरहेको छ तर हामी आउँदाखेरि चाहिँ हामी कुनै प्रकारको उत्तेजित नभइकन एउटा डिसिप्लिनको साथमा हामीलाई जहिले पनि साथीभाइहरूले चाहिँ आज यहाँ हामीले चाहिँ यहाँ चाहिँ शान्ति चाहिँ फर्काएर ल्याएको भन्दैछ तर हामीले त यहाँ त अशान्ति केही पनि गरेको छैन होइन उनीहरू हो हामीलाई पुलिसलाई पक्राउने उनीहरू हो हामीलाई दुःख दिने उनीहरू उनीहरूकोमा त प्रशासन त उनीहरूले त हातमा लिएर काम गरेको होइन तर आज हाम्रो तर्फबाट त किन हामी त चुप लागेर बस्छौँ हामी त बल्ल अहिले एउटा जुन प्रकारको विमल गुरुङको एउटा चतुराईले गर्दाखेरि विमल गुरुङको एउटा यति राम्रो एउटा जुन डिसिसन सही समयमा सही डिसिसन लिँदाखेरि चाहिँ आज आङमा घाम लाग्यो उहाँले बोल्ने अवसर पाए तर बोल्नु पाउँदाखेरि हामीले यति बेला हाँस्नु पाउँदाखेरि चाहिँ हाम्रो मान्छे आज किन दिनु केही सकेको छैन र यो च्यानलको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी है यो साधारणभन्दा साधारण जनताले आज विमल गुरुङज्यू लगायत हाम्रो विस्थापितहरूले आउने वातावरण चाहिँ आज हाम्रो साधारण मान्छेले बनाइदियो त्यो कसरी हो भन्ने कुरो चाहिँ 2019 चुनावमा विमल गुरुङको आगमन यहाँ थिँदै थिएन यहाँ विस्थापित साथीहरूले पनि उनीहरू
यो जग्गादेखि पलायन भएर बस्नु भएको थियो, यहाँ बाहिर निस्केर प्रचार प्रसार गर्ने वातावरण पनि थिएन। तर विमल गुरुङ त्यति बेला अडियोको भरमा यहाँ हाम्रो जनता जनार्दनलाई उसको शुभचिन्तकहरूलाई मेसेज पठाउँथ्यो, तर यहाँ हामी काम गरौँ भने पनि काम गर्दा नगर्दा प्रचार प्रसार गर्दा नगर्दा काहीँ काहीँ दुई वचन बोल्दाखेरि पनि हामी माथिको पुलिस लगाएर हामीलाई धर पक्राउने काम गर्थ्यो। साह्रो थियो, तर त्यो समयमा पनि हाम्रो साधारण लाटा सिधा मान्छेले पनि मन बनाएको रहेछ। र त्यति बेला 2019 चुनावमा जुन लोकसभाको अहिलेको वर्तमान हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार होइन हाम्रो उहाँको सांसद हुनुहुन्छ, हाम्रो राजु विष्टज्यूलाई भारी मत दिएर विजय बनाउनु है। अब त्यो एउटा उहाँ एउटा दिल्लीमा बसेर यहाँ चुनाव जिताउनु भएपछि अब उहाँको पकड कति रहेछ र यहाँ हाम्रो जनताले के चाहँदो रहेछ भन्ने कुरा त्यो पनि स्पष्ट छ। त्यस्तै प्रकारको दार्जिलिङको जुन उपचुनाव हाम्रो निरज जिम्बाज्यूले जिताउनु भयो त्यो पनि एउटा विमल गुरुङकै आशीर्वादमा चाहिँ उहाँले जिताएको, यो यस्तो खालको एउटा पकड छ। तर अहिले त आज हामी एकदमै खुसी छौँ, आज विमल गुरुङ आफै यहाँ यो जग्गामा आउँदा त आज विमल गुरुङ नहुँदा त आज हामीले एउटा यति राम्रो ठुलो प्रुफ गर्न सक्यौँ र जनताले पनि यति झालो गरे आज त्यसै विमल गुरुङ आउँदा त यति राम्रो एउटा खुसीको माहौल भइरहेको छ। तर यो वातावरण चाहिँ म फेरि पनि यो च्यानलको मार्फत बनाउन सक्छु, साधारणभन्दा साधारण मान्छेले पनि यो वातावरण बनाइदिएको छ र हामी त्यो चाहिँ हामी उहाँहरूप्रति ऋणी छौँ। र भोलिको दिनमा हामीलाई आशा अनि विश्वास छ विमल गुरुङजीले यो जुन प्रकारको आज साधारणभन्दा साधारण मान्छेले पनि एउटा गरिबभन्दा गरिब परिवारले पनि जुन प्रकारको अध्यक्ष महोदयले एउटा ऋण लगाएको छ, अध्यक्ष महोदय फर्किनुपर्ने वातावरण उहाँहरूले बनाइदिनु भएको छ, उहाँहरूप्रति पनि आज हामी ऋणी छौँ। र आउँदो दिनमा हामीले एउटा काम गर्ने अवसर दिनुहोस् र यहाँ जुन दुई नम्बरी साथीहरूले दुई नम्बरी प्रकारको राजनीति गर्दैछ त्यसलाई चाहिँ हामीले निमटान्नै एउटा राजनीतिक तौरले हामीले कुनै प्रकारको उनीहरूलाई शास्ति दिएर उनीहरूलाई अन्याय गरेर उनीहरूलाई अत्याचार गरेर होइन, एउटा राजनीतिक तौरले एउटा हामीले त्यति बेला चाहिँ यहाँको वातावरण है ताकि हिजोको दिनमा पनि हामी हाँसिरहेको थियौँ बोलिरहेको थियौँ बोल्ने वातावरण थियो, बिचमा हामीले बोल्न पाएनौँ हाँस्न पाएनौँ, हामीलाई केही साह्रो पर्दाखेरि काहीँ गएर गुनासो पुग्ने ठाउँ पनि थिएन। तर आज अध्यक्ष आएपछि फेरि हाम्रो दाजुभाइहरूले अहिले अनुहारमा मुस्कान आइरहेछ, अनुहारमा हाँसो आइरहेको छ, आङमा घाम लागिरहेछ, यही वातावरण चाहिँ कन्टिन्यू हामी लानु सकौँ भन्ने कुरो चाहिँ म सर। त्यसले गर्दाखेरि सबैले एउटा अनुशासनको साथमा नै आइदिनुहोस्, काम गरिदिनुहोस् र अनुशासनको साथमा नै हामी जबसम्म लक्ष्यमा पुग्दैन तबसम्म नै हामी यो पार्टीलाई एउटा लगातार एउटा गोर्खा जातिको जुन एउटा गरिमा भोगेको जुन पार्टी छ यसलाई चाहिँ हामीले लगातार सबैको सहयोग पाउँ भन्ने म आशा भरोसा राख्छु। जनसभा नभएर है यहाँ जति पनि नेतृत्वले उत्सवको रूपमा यो भोलिको सभालाई लिइरहेका छन् किन भन्दाखेरि भोलि चाहिँ यहाँ एउटा खुसियाली मनाउने दिन हो उहाँहरू भनिरहेका छन् र भोलि हुने जुन एउटा ऐतिहासिक जनसभामा है यहाँनिर जति पनि प्रतिनिधिहरूले हामीलाई भन्नुभएको छ धेरै र हामीसित यहाँनिर सब डिभिजनका मिडिया सेल इन्चार्ज पनि हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छौँ। आज अब यहाँदेखि अब तपाईँहरूले है जनमुक्ति मोर्चा हिमालको है को पक्षमा म यहाँ उपस्थित भइरहेछु कालेबुङको प्राङ्गणमा र भोलिको साथै यो भन्दाभन्दा मलाई एउटा दुई नम्बरको चल्दैछ कुरा त्यो विषयमा भन्नुपर्दा चाहिँ मलाई एउटा सानो एउटा त्यो कन्टेक्ट कथा एक सौमा के थियो अरे भन्दाखेरि छोरा चाहिँ साह्रै बिग्री हिँड्ने बाउले चाहिँ सम्हाल्नै नसक्ने अब छोरालाई यस्तो मलाई पनि भएन उस्तो मलाई पनि भएन नहुँदाखेरि चाहिँ लास्टमा एक चाहिँ बाउले के गरेछ अब मासु भात खाजाले लगाएर टिका सिका लगाएर फुलमाला पनि लगाइदिन्छ अन्त फुलमाला लगाएर पैसा पनि दिन्छ है पैसा पनि दिँदाखेरि के भन्छ भने छोरा त बच्छ त्यहाँदेखि त छोरा मलाई कराउने खालि मलाई बाउ किन यसो बाउ तिमीले मलाई त्यहाँ पनि लगाइदियो फुलमाला पनि लगाइदियो मासु भात पनि पैसा पनि दियो भनेर सोध्दाखेरि चाहिँ किन बाउँदैछ भने मलाई आज कुकुर तिहार भन्ने थाहा छैन अब हो त्यही दिन चाहिँ यहाँ पाहाडमा आइसकेको छ र हामी एकदम भाइलेन्स जुन चाहिँ विश्वास गर्नु एउटा गान्धीवादी 2007 हामीले नै आन्दोलन गरेको दिन पनि बसेको 2017 आन्दोलनमा 3.5 करोड पतञ्जलीको राशन किरा जनतालाई म नै म सचिव पुरै सबैले आज कालिम्पोङको प्राङ्गणमा आएर यसरी सम्बोधन गर्दा धेरै धेरै खुसी छु र तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै शुभरात्रि र भोलि बिहान 7 बजी फेरि तपाईँहरूलाई म लाइभ सँगसँग सब डिभिजनको मिडिया सेन्टरबाट तपाईँहरूको जय गोर्खा सचिव हामीसँग दार्जिलिङ टाउन कमिटीका युवा मोर्चाका सचिव हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्न गइरहेको छौँ र सर्वप्रथम त सुनाता क्रोनिकल च्यानलमा हजुरलाई स्वागत छ। जय गोर्खा। र भोलिको जुन जनसभा छ ऐतिहासिक जनसभा भनौँ है यस विषयमा तपाईँको के भनाइ सर्वप्रथम त अब 3.5 वर्षको अन्तरालमा हाम्रो
अध्यक्ष श्रीमान विमल गुरुजी पहिला त दार्जिलिङ आउनुभयो अनि साथै यसपालि कालेबुङ आउनुहुन्छ। हामी चाहिँ अब मान्छेको जिउमा मनमा प्रश्न होला कि अब दार्जिलिङको मान्छेहरू चाहिँ कालेबुङमा पुग्नुहुन्छ, त्यसको सर्वप्रथम हामी उत्तर दिन चाहन्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो अध्यक्ष दार्जिलिङ आउनुभएको 17 दिन हामीलाई अध्यक्षलाई भेटेर हाम्रो चाँदो पनि बुझेको छैन, त्यसैले गर्दा अध्यक्षको मायाले गर्दाखेरि उहाँलाई हेर्नुको लागि उहाँको सन्चो विषयको सोध्नुको लागि हामी कालेबुङमा आज आएको छ। र कालेबुङ चाहिँ त्यो प्रोग्राम हो जहाँ चाहिँ हाम्रा शहीद हाम्रा वरुण भुजेलजी उहाँलाई म विमल गुरुङसँगै बस्छु, म उसको साथ छोड्दिनँ भन्दा पनि उहाँलाई थानामा कुटेर मार्नुभयो। उहाँले कति अब आमा भन्नुभयो होला, बाबा भन्नुभयो, तर उहाँलाई उहाँले न पार्टी न विमल गुरु न विनय तामाङ न अनित, तर उहाँ गोर्खा जाति आफ्नो प्राण गुमाउनु भयो, उहाँलाई सर्व हामी सहित मान्छ।